हेलो नमस्ते, वेलकम टू मैथ्स डॉक्टर एजुकेशनल। मैले अघिल्लो एपिसोडमा कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टका केही प्रब्लम लिएर आएको थिएँ। आज बाँकी रहेका सबै टाइपका क्वेसनहरूको समाधान लिएर आएको छु। हेर्नु होला, अस्तिभन्दा यो छुट्टै छ। जस्तो आजको प्रश्न छ, इन हाउ मेनी इयर्स विल ₹8,000 अमाउन्ट टु 13,824 at 20% per annum interest compounded yearly। यसले के भन्यो भन्दा कति वर्षमा, इन हाउ मेनी इयर्स कति वर्षमा भनेको टाइम इक्वल टु वाट, तपाईलाई टाइम निकाल्नु छ। विल ₹8,000 अमाउन्ट टु ₹13,824 भनेपछि कति समयमा चाहिँ 8,000 पैसा बढेर 13,824 पुग्छ। ठीक छ, भन्नुको अर्थ यो के हो त भन्दा तपाईले 8,000 पैसा ब्याङ्कमा अथवा कुनै ठाउँमा ब्याजमा लगाउँदा कति समयपछि 13,824 पुग्छ अरे। पुग्छ भनेपछि त यसमा ब्याज थपेर पुग्ने नै हो। भनेपछि ब्याज थपेर बनेको भनेपछि त यो के हो त, अमाउन्ट हो। भनेपछि यो प्रिन्सिपल हो भने यो तपाईलाई अमाउन्ट हो। एट 20% पर एनम भनेको 20% चाहिँ के छ अरे, इन्ट्रेस्ट रेट छ अरे। कम्पाउन्डेड इयरली कुन सिस्टमको भन्दा इयरली सिस्टमको। तपाईलाई टाइम कति भनेर सोधेको छ। अब यसको लागि सल्युसन, प्रिन्सिपल P इक्वल टु ₹8,000 अमाउन्ट, कम्पाउन्ड अमाउन्ट है यो, फेरि कम्पाउन्ड अमाउन्ट CA इक्वल टु 13,824 13,824 रेट अफ इन्ट्रेस्ट R इक्वल टु 20%, टाइम T इक्वल टु वाट। अब हामीले फर्मुला लगाउँ। के को फर्मुला लगाउँ भन्दा यहाँ कम्पाउन्ड अमाउन्ट दिएको भएर कम्पाउन्ड अमाउन्टको फर्मुला लगाउँ। CA इक्वल टु P1 प्लस R/100 को पावर T। अब CA को ठाउँमा कति हुन्छ, 13,824 इक्वल टु P भनेको 8,000, 1 प्लस R भनेको 20/100 को पावर T भनेको थाहा छैन। अब यो के हुन्छ, यो मल्टिप्लाईमा छ, यता डिभाइड हुन्छ। 8,000 इक्वल टु, अब यो कति हुन्छ, 120/100 भनेको 1.2 को पावर T हुन्छ। अब यो कति हुन्छ, भन्दा 1.728 हुन्छ। 1.728 हुन्छ, क्याल्कुलेसन गर्नुहोस्, 1.2 को पावर T। अब याद गर्नुपर्ने, यहाँ पुगेपछि धेरैले बिगार्छन्। अब यहाँ के गर्नुहोस् भन्दा यो टाइम त पावरमा छ, टाइम पावरमा छ भने पावरको भ्यालु निकाल्नलाई, पावर पत्ता लगाउनलाई बेस इक्वेट गर्नुहोस्, बेस इक्वल गर्नुहोस्। जस्तो यहाँ बेस कति छ, 1.2 भने 1.2 छ भने यहाँ पनि के गर्नुहोस्, बेस 1.2 नै बनाउनुहोस्। यसलाई आँखा चिम्लेर 1.2 लेख्नुहोस्। अब एकचोटि पावर, अब तपाईँ एकदम केही अब नजान्दा पनि 1.2 को पावर 1 भनेको त 1.2 नै हुन्छ। अब 1.2 को पावर 2 गर्नुहोस्, मिल्दैन भने 1.2 को पावर 3 गर्नुहोस्, 4 गर्नुहोस्, यतिमा एन्सर आइहाल्छ। भनेपछि यहाँ जे बेस छ यहाँ पनि त्यही बनाउनुहोस् र पावर एकचोटि 2 राख्नुहोस्, 3 राख्नुहोस्, 4 राख्नुहोस्। अब यो 2 त 1.2 को पावर 1.44 हुन्छ, यो मिल्दैन, यो पावर 3 हुन्छ। 1.2 को पावर 3 गर्नुहोस्, ठ्याक्कै यति आउँछ, किनभने 1.2 को पावर T। यहाँ के हुन्छ भने पावर निकाल्नलाई बेस इक्वल बनाउनुहोस्। यदि बेस निकाल्नु छ भने फेरि पावर इक्वल गराउनुहोस्। यति कुरा ध्यान दिनुहोस्। पावर निकाल्नलाई, पावरको भ्यालु पत्ता लगाउनलाई बेसलाई सेम बनाउनुहोस्। यदि बेसमा चाहिँ भ्यालु अननोन छ भने पावरलाई के गर्नुहोस्, इक्वल बनाउनुहोस्। अब यसबाट के हुन्छ त भन्दा जब बेस सेम भयो भने टाइम इक्वल टु 3 आयो। देयरफोर रिक्वायर्ड टाइम इज 3 इयर्स। भनेपछि 3 वर्षमा चाहिँ के हुने रहेछ त भन्दा 8,000 बढेर चाहिँ 13,824 हुने रहेछ। ल अब फोर्थ क्वेसन हेर्नुहोस् है त। At what rate % per annum compound interest will ₹2,500 amount to ₹2,704 in 2 years। अब यहाँ के भन्यो भन्दा एट वाट रेट % पर एनम भनेपछि अब हामीले के निकाल्नु पर्ने भनेपछि R इक्वल टु वाट, रेट निकाल्नुहोस्। पर एनम भनेपछि इयरली रेट निकाल्नुहोस्। कम्पाउन्ड इन्ट्रेस्ट विल ₹2,500 अमाउन्ट टु ₹2,704 भनेपछि 2,500 रुपैयाँ चाहिँ कति हुन पुग्छ अरे 2 वर्षपछि 2,704 हुन्छ अरे। भनेपछि 2,500 रुपैयाँ चाहिँ 2,704 हुने भनेपछि यो त कम्पाउन्ड अमाउन्ट हो। 2,500 बढेर 2,704 हुने, बढेर
हुने बढेको एमाउन्ट मात्रै चाहिँ इन्ट्रेस्ट हो भने बढेर कति हुन्छ त्यो थपेको एमाउन्ट चाहिँ के हो त बढेर भएको रकम चाहिँ अमाउन्ट हो भनेपछि अब यसमा पनि सल्युसन प्रिन्सिपल पी इक्वल टु रुपिस कति 2500 कम्पाउन्ड अमाउन्ट इक्वल टु सीए इक्वल टु 2704 टाइम भनेको 2 इयर्स अघि हेर्नुहोस् है त अघि टाइम निकाल्नु पर्ने थियो टाइम पावरमा हुन्छ फर्मुलामा टाइम कहाँ हुन्छ पावरमा हुन्छ अघि पावर निकाल्नु पर्ने थियो भने अहिले चाहिँ रेट निकाल्नु पर्ने छ रेट अफ इन्ट्रेस्ट भनेको आर इक्वल टु वाट अब रेट चाहिँ कहाँ हुन्छ बेसमा हुन्छ अब अघि पावर निकाल्नलाई बेस सेम बनाइयो भने अब बेस निकाल्नलाई चाहिँ पावर सेम बनाउनुहोस् अब यो पनि एकदम सजिलो क्वेसन हो यस्तै यस्तै सजिला क्वेसन आउँछ अब नाउ अब के को फर्मुला लगाउनु सीए को किन भन्दा सीए दिएको छ T1 + R/100 को पावर टी अब सीए कति दिएको छ 2704 इक्वल टु 252500 1 + R दिएको छैन 100 को पावर 2 अब फेरि यसलाई अहिलेको जस्तो डिभाइड गरिदिनुस् 04 बाइ यो यता आउँदा 2500 हुन्छ इक्वल टु 1 + R/100 को पावर 2 अब यो कति आउँछ हेर्नुहोस् है त अब यो कति आउँछ भन्दा 1.0816 यति आयो यति गर्दाखेरि यो अब के हुन्छ 1 + R/100 को पावर 2 अब यहाँ अघि चाहिँ अब यहाँ हेर्नु अब योभन्दा बढी गर्न सकिँदैन सिम्प्लिफाईको छैन अब यहाँ के गर्नु पर्यो त भन्दा यहाँ पावर 2 भएको भएर यसको पनि स्क्वायर रुट निकाल्नु यसलाई पनि समथिङको पावर 2 निकाल्नलाई यसको के निकाल्नुस् स्क्वायर रुट यहाँ 3 थियो भने क्युब रुट निकाल्नुस् यहाँ 4 थियो भने फोर्थ रुट निकाल्नुस् क्याल्कुलेटरबाट ठीक छ अब यसलाई स्क्वायर भएपछि स्क्वायर रुट के निकाल्ने भन्दा पहिला स्क्वायर थिच्ने क्याल्कुलेटर अब कुन टाइपको क्याल्कुलेटर छ साइन्टिफिक क्याल्कुलेटर छ भने पहिला के गर्नुस् यस्तो थिच्नुस् अनि खेरि 1.0816 गर्नुस् अनि तपाईको के आउँछ त इक्वल टु गर्न साथै कति आउँछ भन्दा 1.04 आउँछ 1.04 आउँछ यति गर्नुस् तपाईको कति आउँछ त 1.04 आउँछ ल यो गर्ने तरिका हो अब यहाँ के गर्नुस् त भन्दा यसको स्क्वायर रुट निकाल्दाखेरि कति आयो 1.04 आयो भने यसको कति भयो त स्क्वायर भयो हो 1.04 को स्क्वायर कति हुन्छ स्क्वायर रुट निकाल्ने है पहिला यसको स्क्वायर रुट निकाल्नु हो भने जति आउँछ त्यसको स्क्वायर गरिदिने इक्वल टु 1 + R/100 को पावर 2 ल हेर्नुस् त पावर इक्वल भएपछि अब बेस इक्वल भन्न पाइयो 1.04 इक्वल टु 1 + R/100 गर्न पाइयो यो 1 यता ल्याउनुस् माइनस गर्दा 1.04 - 1 इक्वल टु R/100 भयो यो भनेको 0.04 इक्वल टु R/100 भयो देयरफोर R इक्वल टु कति आयो त यसले क्रस गर्दा 4% सधैँ याद गर्नुपर्ने कुरा जस्तो अघि टी निकाल्नलाई पावरको भ्यालु पावर निकाल्नलाई बेस सेम गराए जस्तै अब यहाँ बेस निकाल्नलाई चाहिँ पावरलाई के गर्नु पर्यो यहाँ 2 छ भने यहाँ पनि स्क्वायर समथिङको स्क्वायर गर्नु पर्यो यहाँ क्युब छ भने समथिङको क्युब गर्नु पर्यो कसरी गर्ने भन्दा यहाँ स्क्वायर छ भने स्क्वायर रुट निकाल्नुस् क्युब छ भने क्युब रुट निकाल्नुस् 4 छ भने फोर्थ रुट अफ निकाल्नुस् त्यो भन्दा ठुलो नर्मली तपाईहरुलाई क्वेशन हुँदैन नर्मली 2 र 3 मै आन्सर आउने गरी क्वेशन दिएको हुन्छ यसरी गर्ने ल फेरि अर्को क्वेशन हेर्नुस् त फिफ्थ टाइपको क्वेशन के छ इफ द कम्पाउन्ड एकदम इम्पोर्टेन्ट क्वेशन पनि हो यो इफ द कम्पाउन्ड अमाउन्ट अफ अ सम अफ मनी इन 2 years and 3 years are 13,000 and 14,300 respectively find the rate of interest and sum यसमा के निकाल्नु भनेको R र P निकाल्नु भनेको छ अब सुन्नुस् है यसले के भन्नु भन्दा कम्पाउन्ड अमाउन्ट भनेको मिश्र धन कम्पाउन्ड अमाउन्ट अफ सम कुनै प्रिन्सिपल सामा थाहा छैन प्रिन्सिपलको कुनै पनि प्रिन्सिपलको 2 वर्षमा हुने कम्पाउन्ड अमाउन्ट र 3 वर्षमा हुने कम्पाउन्ड अमाउन्ट चाहिँ 13,000 र 14,300 छन् 2 वर्षमा कति कम्पाउन्ड अमाउन्ट हुन्छ 13,000 हुन्छ र 3 वर्षमा हेर्ने भने त्यो कम्पाउन्ड अमाउन्ट बढेर कति पुगेको हुन्छ 14,300 पुगेको हुन्छ भने तपाईलाई दुईटा वर्षको छुट्टै कम्पाउन्ड अमाउन्ट दिएको छ भने रेट र सम पत्ता लगाउनुस् भनेको छ कसरी पत्ता लगाउने यो एकदम इम्पोर्टेन्ट र सजिलो पनि तपाईलाई 2 वर्षको दिएको छ भने छुट्टै गर्नुस् पहिला सल्युसन फर फर्स्ट 2 year प्रिन्सिपल इक्वल टु रुपीस P नि मानौं
टाइम भनेको कति दिएको छ फर 2 इयर्स भनेपछि टाइम 2 इयर्स भइगयो। अनि रेट भनेको R% मानौँ। अब हामीलाई CA दिएको छ, CA को फर्मुला P1 + R/100 को पावर T हुन्छ। CA कति दिएको छ हेर्नुहोस् त, पहिलो 2 वर्षको 13,000 दिएको छ इक्वल टु P थाहा छैन, 1 + R पनि थाहा छैन, पावर T भनेको 2। यो एउटा इक्वेसन ठीक छ। फेरि एगेन फर फर्स्ट 3 इयर 3 इयर्समा हेर्ने हो भने चाहिँ तपाईको प्रिन्सिपल RSP नै हो। फर 3 इयर्स भनेर लेखे पनि हुन्छ। फर 3 इयर्स प्रिन्सिपल P नै हो, रेट R हो र टाइम कति हो 3 इयर्स भयो। अनि तपाईको अमाउन्ट CA चाहिँ कति दिएको छ भन्दा 14,300 दिएको छ। अब यसबाट पनि फेरि CA यदि दिएको छ भने अब CA कै फर्मुला लगाऊ, यसो गरौँ। फेरि यसमा CA कै फर्मुला लगाऊ, P1 + R/100 को पावर T हुन्छ। अब यसको कति हुन्छ, CA को ठाउँमा कति लेख्न पाइयो 14,300 लेख्न पाइयो। P भनेको P नै हो, 1 + R थाहा छैन, टाइम भनेको कति हो 3 यो दोस्रो। अब यहाँ हेर्नुहोस् तपाईको 2 इयर को लागि 13,000 CA दिएको छ, योबाट एउटा फर्मुला बन्यो। अर्को फेरि 3 इयर्स को लागि के दिएको छ, अर्को CA दिएको छ, त्यसबाट अर्को के बन्यो इक्वेसन बन्यो। अब यो इक्वेसन सेकेन्डलाई फर्स्टले डिभाइडेड गरिदियो भने, डिभाइडिङ इक्वेसन सेकेन्ड बाई फर्स्ट गरिदियो भने, यसलाई यसले डिभाइडेड गरिदियो भने, 2 लाई 1 ले डिभाइडेड गर्यो भने के पाउँछ 14,300 बाई 13,000 हुने भयो इक्वल टु। अब यता के छ P1 + R/100 को पावर 3 छ भने तल P1 + R/100 को पावर 2 हुने भयो। अब यसमा PP हुने भयो, PP क्यान्सल भएर PP हुने भयो। अब यो 1 + R/100 दुईटा छ भने यहाँ तीनटा छ, एक दुईवटा क्यान्सल भयो, अब एउटा बाँकी रह्यो। अब 14,300 लाई 13,000 ले डिभाइडेड गर्दा आउँछ 1.1 आउँछ इक्वल टु। अब यो दुईवटा क्यान्सल भएपछि 1 + R/100 मात्रै बाँकी रह्यो। अब यो 1 लाई पनि यता ल्याइदिउँ, यो 1 यता आउँदा 1.1 - 1 इक्वल टु R/100 आयो। अब योबाट यो घट्दा 0.1 इक्वल टु R/100 आयो। देयरफोर R इक्वल टु कति आयो त 10%। ल R आएपछि अब तपाईले इक्वेसन फर्स्ट अथवा सेकेन्डमा R को भ्यालु राख्नुस्, P पनि आउँछ। पुटिङ R इक्वल टु 10% इन इक्वेसन फर्स्ट। अब यहाँ हेर्नुस् त के हुँदो रहेछ 13,000 इक्वल टु P भनेको थाहा छैन, 1 + R भनेको अब कति आयो त 10/100 को पावर 2 भयो। 13,000 इक्वल टु P। अब यो कति हुन्छ 1.1 को 1 स्क्वायर भनेको 1.21 हुन्छ। अब P इक्वल टु 13,000/1.21 गर्दाखेरि आउँछ रुपीस 10,743.80 आउँछ। यो चाहिँ के हुन्छ त तपाईको प्रिन्सिपल हुन्छ। के गर्ने रहेछ, यदि कुनै पनि दुईटा कन्सिक्युटिभ इयर को प्रिन्सिपल अमाउन्ट दियो भने, कम्पाउन्ड अमाउन्ट दियो भने के गर्ने, पहिलो इयर कोबाट फर्स्ट फर्मुला अब CA को फर्मुला लगाएर टाइम 2 राखेर एउटा CA को फर्मुला लगाउनुस्, सेकेन्डमा टाइम 3 राखेर अर्को CA को फर्मुला लगाउनुस्। अनि ठुलो पावर भएकोलाई सानो पावर भएको, ठुलो भ्यालुलाई सानो भ्यालु भएको इक्वेसनले डिभाइडेड गरिदियो भने तपाईको के आउँछ R आउँछ। R आइसकेपछि R को भ्यालु राख्नुस्, P पनि आउँछ। अब यही टाइपको अर्को क्वेसन तपाईलाई केमा पनि दिएको हुन्छ, जस्तो यहाँ चाहिँ कन्सिक्युटिभ इयर को के दियो भन्नुस् त, कम्पाउन्ड अमाउन्ट दियो भने अब तपाईलाई कन्सिक्युटिभ इयर को के दिएको, कन्सिक्युटिभ भनेको एक पछि अर्को, जस्तो 1 2 2 3 3 4 4 5 यस्तो इयर को चाहिँ के अमाउन्ट दिएको छ यहाँ भने, अब कम्पाउन्ड अमाउन्ट दिएको छ भने अब कम्पाउन्ड इन्ट्रेस्ट को क्वेसन अर्को हेरौँ है त। ल यो लास्ट क्वेसन हो। प्राय यति गरेपछि सबै गर्न सकिन्छ। अरू अब अझै पनि छन् त छन्, जस्तो डिफ्रेन्ट इयर को डिफ्रेन्ट रेट दियो भने पनि छ। अब त्यो नर्मल सजिलो छ। अब यहाँ हेर्नुहोस् है त, अघि यहाँ द कम्पाउन्ड अमाउन्ट दिएको थियो, अहिले यहाँ कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ। यहाँ के दियो भने द कम्पाउन्ड इन्ट्रेस्ट अफ अ सम अफ मनी इन 1 इयर एन्ड 2 इयर, 1 वर्ष र 2 वर्षको
कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 450 र 945 हुन्छ। यो भनेको फर फर्स्ट इयरको हो, यो चाहिँ फर 2 इयर्सको, यो 2 वर्षको लागि, यो 1 वर्षको लागि दिएको छ। अघि यस्तै गरी 2 र 3, 3 र 4 को भनेर के दिएको थियो, कम्पाउन्ड अमाउन्ट दिएको थियो। अघि कम्पाउन्ड अमाउन्ट दिँदाको त्यो तरिका थियो भने अब सिम्पल इन्ट्रेस्ट दियो भने पनि सेम तरिका हो, तर अलिकति गर्ने तरिकामा केही फरक छ। हेर्नुहोस् अब सल्युसन। अब फर 1 इयरको लागि प्रिन्सिपल त्यही नै हो, ₹p गरिदिने, रेट के हो R% गरिदिने, टाइम के हो 1 इयर भयो। अनि तपाईँलाई CI दिएको छ, CI = P के हुन्छ 1 + R/100 को पावर t-1 हुन्छ। अब यसमा भ्यालु राख्थ्यौँ, CI भनेको 450 दिएको छ, P थाहा छैन, 1 + R/100 यो पनि थाहा छैन, टाइम भनेको 1 - 1। ल यसलाई के गरिदियो, इक्वेसन फर्स्टमा दियो। ठिक छ। अब फेरि अगेन फर 2 इयर्स, 2 वर्षको लागि फर 2 इयर्समा पनि तपाईँलाई 2 इयर्सको दिइसकेपछि फेरि पनि CI को फर्मुला लगाइदिउँ। CI = P 1 + R/100 को पावर t-1। तपाईँले यहाँ यस्तै गरी P लाई P, R लाई यो एउटै भएको भएर मैले नलेखेको, लेख्दा पनि हुन्छ। अब यो 2 वर्षको टाइमको लागि चाहिँ CI कति दिएको छ भन्दा 945 = P भनेको P 1 + R/100 को पावर 2-1। ल अब पनि के गर्यौँ भन्दा यो ठुलो छ, यो सानो छ, त्यही भएर ठुलोलाई सानोले डिभाइड गर्यौँ। अघि पनि हामीले त्यही गरेको थियो है, डिभाइडिङ सेकेन्ड बाई फर्स्ट गर्दा के हुन्छ 945 = कति छ, P 1 + R/100 को पावर पावर 2-1 छ भने अब यसमा 450 P 1 + R/100 को पावर 1 भनेको केही होइन, यति छ। ल अब यहाँ हेर्नुहोस् त, अब यो बाइ यो गर्दा कति आउँछ, यो बाइ यो गर्दा 2.1 आयो। ल यो बाइ यो गर्दा 2.1 आयो भने यो P र P क्यान्सल भयो। हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् त, यसमा चाहिँ अहिलेको जस्तो यो क्यान्सल हुँदैन। अब यसमा चाहिँ के हुन्छ भन्दा यहाँ यसलाई यो पावर 2 छ, यहाँ हुन्छ। अब यसलाई a सम्झ्यो भने a² - 1 लाई 1 को स्क्वायर, a² - b² गर्न मिल्छ। यो भनेको 1 + R/100 + 1 1 + R/100 - 1 a² - b² भनेको a + b a - b। अब तल चाहिँ यो अब पावर 1 भने केही पनि होइन, 1 + R/100 - 1। ल योसँग यो क्यान्सल भयो हो। अब यहाँ कति भयो त 2.1 = अब यहाँ 1 + 1 ले 2 + R/100 भयो। और अब यो 2 यता ल्याउँदा माइनस हुन्छ, 2.1 - 2 = R/100 भयो। अब और योबाट 0.1 भयो, R/100 भयो। देयरफोर R को भ्यालु कति आयो, क्रस मल्टिप्लाई गर्दा 10%। ठिक छ। अब के गर्नु, R को भ्यालु आयो। अब R को भ्यालु आइसकेपछि अब हामीलाई के पत्ता लगाउनु छ, R र P पत्ता लगाउनु छ। अब फर्स्टमा राख्थ्यौँ, सजिलो। अब अगेन फर P को लागि के गर्ने, यहाँ भ्यालु राख्थ्यौँ। 450 = P को थाहा छैन, 1 + R भनेको 10 भइगयो, 100 को पावर t भनेको 1 - 1। ल 450 = P थाहा छैन। अब 1 point यो भनेको 1.1 - 1 और 450 = P, अब 0.1 P भयो। यो 1.1 बाट -1 गर्दा 0.1 P भयो। और P = अब 450/0.1 गरेको कति हुन्छ त 4500 हुन्छ। ठीक छ। अब देयरफोर P = 4500, R = कति हुने भयो 10%। ल यसै गरी तपाईहरुले कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टका सबै प्रब्लम गर्न सक्नुहुनेछ। लास्टसम्म हेर्दिनु भयो होला भन्ने पूर्ण आशामा छु र बुझ्नु पनि भयो होला भन्ने आशामा छु। कुनै पनि प्रब्लम त्यस्तो भयो भने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, क्वेशन राख्न सक्नुहुन्छ। तपाईहरुको प्रश्नको उत्तर दिन म सधैं तयार छु। यो मेरो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, शेयर गरेर सबैको हातमा पुर्याइदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। बाइ बाइ, हेभ अ गुड डे।